नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाली कांग्रेसकी सांसद ज्ञानकुमारी छन्त्यालको उपचारको क्रममा निधन। आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। 1 घण्टा बसेर नेकपाको स्थायी समिति बैठक स्थगित। आज 5 जना नेताले मात्र राखे आफ्नो धारणा। आज स्थायी समितिको बैठक स्थगित गरिएको छ। कोरोना कहर एभिन्यूज पहल अभियानको आज 100 दिन पूरा। सामाजिक उत्तरदायित्व अभियान जारी रहने। अमेरिकामा दैनिक 1 लाख मानिस संक्रमित हुने विज्ञको चेतावनी। संक्रमण रोकथाममा गरिएको प्रयास पर्याप्त नभएको भनाई। र स्पेनिस ला लिगामा बार्सिलोना एथलेटिको मड्रिडसँग बराबरीमा रोकियो। मेस्सीको 700 गोलको कीर्तिमान कायम। अब खबरको सिलसिला प्रारम्भ गरौं। सांसद छन्त्यालको निधन सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य रहेकी ज्ञानकुमारी छन्त्यालको 63 वर्षको उमेरमा आज निधन भएको छ। उनी नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभामा समानुपातिक सांसद हुन्। छन्त्यालको उपचारको क्रममा काठमाडौँ स्थित शहीद गंगालाल हृदयरोग केन्द्रमा निधन भएको कांग्रेसले जनाएको छ। उनको सोही अस्पतालमा केही समय अघि मुटुको शल्यक्रिया गरिएको थियो। उनको आजै दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने नेपाली कांग्रेसले जानकारी दिएको छ। उनको निधनप्रति कांग्रेस नेताहरूले दुःख व्यक्त गरेका छन्। छन्त्यालको निधनपछि कांग्रेसको आजका लागि तय भएको केन्द्रीय समिति र संसदीय दलको बैठक स्थगित भएको छ। उनी 2070 सालको संविधान सभा निर्वाचनमा बागलुङबाट प्रत्यक्ष निर्वाचित भएकी थिइन्। पछिल्लो पटक उनलाई कांग्रेसले समानुपातिक सांसद बनाएको थियो। बागलुङको ढोरपाटन स्थायी घर भएकी छन्त्याल लामो समयदेखि महिला अधिकारका क्षेत्रमा लड्दै आएकी थिइन्। उनी 2036 सालमा सक्रिय राजनीतिमा प्रवेश गरेकी थिइन्। छन्त्यालका श्रीमान 2 छोरा र 2 छोरी रहेका छन्। असार शुक्ल एकादशीका अवसरमा आज घर घरमा तुलसीको बिरुवा रोपी हरिशयनी एकादशी मनाइँदैछ। हिन्दू धर्मावलम्बीका लागि महत्त्वपूर्ण दिनका रूपमा लिइने आजको दिन निराहार व्रत बसी भगवान श्री विष्णु र तुलसीको पूजा अर्चना गरेमा आफ्नो मनोकामना पूरा हुने जनविश्वास छ। आज घर घरमा तुलसी रोप्ने चलन छ। हरिशयनी एकादशीका दिनदेखि भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने र कार्तिक महिनाको हरिबोधनी एकादशीका दिन जागा हुनुहुने धार्मिक विश्वास छ। तुलसी घरमा रोप्दछ त्यसका सम्पूर्ण पापहरू नाश हुन्छ र यो चतुर्मासभरि तुलसीको सेवा गर्नाले सम्पूर्ण देवी देवताहरू तुलसीको मठमा आएर यो चतुर्मासभरि बस्नुहुन्छ। त्यसकारणले हामीले तुलसीको पूजा अर्चना गर्दा सम्पूर्ण देवी देवताको पूजा अर्चना गरे बराबरको पुण्य प्राप्ति हुनेवाला छ। यसलाई 4 महिनासम्म व्रत बसेर तुलसीको दामोदरको सेवा गरेर अनिखेर चाहिँ व्रत आदि हाम्रो विशेष यो सनातन धर्ममा धेरै चाडपर्वहरू छन्। तीमध्ये एकादशीलाई विशेष महत्त्वले लिएको छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। चतुर्मास अवधिमा विष्णु भगवानको पूजा आराधना चिन्तन मनन उपासना र व्रत गर्ने मानिस भगवान विष्णुको प्रिय हुने विश्वास गरिन्छ। हरिशयनी एकादशीका अवसरमा राजधानीको बुढानीलकण्ठ उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा विशेष पूजा हुने गर्दछ। कोरोना संक्रमणसँगै समस्यामा परेका नागरिकलाई सहयोग गर्ने उद्देश्यले एभिन्यूज खबरले सुरु गरेको कोरोना कहर एभिन्यूज पहल कार्यक्रमले आज 100 दिन पूरा गरेको छ। 100 दिनमा अभियान मार्फत हजारौं मानिस लाभान्वित भएका छन् भने थुप्रै सहयोगी हातहरू अभियानमा जोडिएका छन्।
विषम परिस्थितिमा सबैको गुनासो सुन्ने र तत्काल समस्याको बिना शर्त निस्वार्थ समाधान गर्ने निकायको आवश्यकता भएको महसुस गरी एबी न्युज खबर टेलिभिजनले लकडाउन सुरु भएकै दिन अर्थात् 2076 साल चैत्र 11 गतेबाटै कोरोना कहर एबी न्युज पहल कार्यक्रम सुरु गरी सर्वसाधारणहरूका गुनासो, पीर मर्का, चासो र चिन्ता प्रत्यक्ष सुन्ने र तत्काल समस्याको समाधान गर्ने अभियान सुरु गरेको थियो र यो अभियानले आज लगातार 100 दिन पुरा गरेको छ। हामीले सुरु गरेको यो अभियानमा बिस्तारै देशका विभिन्न भागबाट खाद्यान्न अभाव, सुत्केरीलाई पौष्टिक आहारको अभाव, औषधि खाने बिरामीको लागि आर्थिक अभाव, घरबेटीले डेरावालमाथि भाडा मागेर गरेका ज्यादती र दुर्व्यवहार, क्रियापुत्रीले आर्थिक अभावको कारण लास उठाउन र जलाउन नसकेका समस्या, आर्थिक अभावको कारण नियमित मृगौलाको डायलिसिसका बिरामीले औषधि खान नपाएका गुनासा र यी र यस्तै यावत समस्या सहितका गुनासा आउने क्रम सुरु हुन थाले। तर उता कोरोना कहर एबी न्युज पहलको सिङ्गो प्रयासले मात्र यो विशाल अभियान सम्भव नै थिएन। संयोग नै भन्नु पर्यो, हाम्रो यो विशाल अभियानमा बिस्तारै मनकारी दाताहरूको पनि प्रवेश सुरु भयो। हामीले जुन विशाल कदम अगाडि बढायौँ त्यसमा दाताहरूको साथ र विश्वासले असम्भव देखिएका ठूला चुनौतीहरू, कदमहरू सम्भव भएर भइराखेका छन्। आज 100 दिन पुगेको यो अभियानलाई पछाडि फर्केर हेर्दा केही अविस्मरणीय क्षणहरू अझै पनि ताजै छन्। कोरोना लकडाउनले कीर्तिपुर नगरपालिकाका करिब 900 विद्यार्थीलाई खाद्यान्न अभाव भएपछि कीर्तिपुर नगरपालिकाका मेयरसँग संवाद गर्दा नगरपालिकाले एकैपटक त्यति धेरै विद्यार्थीलाई खाद्यान्न वितरण गर्न नसक्ने बताएपछि हामीले नेको इन्सुरेन्सका सिइओ अशोक खड्काको सहयोगमा कीर्तिपुरका करिब 900 विद्यार्थीलाई एकैपटक एकै ठाउँबाट खाद्यान्न वितरण गर्न सफल भएका थियौँ। त्यस्तै लकडाउनको कारण काठमाडौँ लगायत नेपालभर खाद्यान्न अभाव खेपिरहनुभएका हजारौं सर्वसाधारणलाई उल्लेख टेपा पुग्ने गरी गोपालमान सिंह कार्की प्रज्ञा परिषदले लोकमान सिंह कार्कीको समय जगतमा हाम्रो अभियानसँग जोडिएर सर्वसाधारणहरूलाई 1000 बोराभन्दा बढी चामल वितरण गर्नुभएको छ। हनुमान ढोका बसन्तपुर निवासी सुभद्रा अधिकारीले प्रथम पटक हाम्रो अभियानमा रुँदै फोन गरेर आफ्नो आमालाई अक्सिजन र औषधि छुटाउन नहुने भन्दै आमा बचाइदिन आग्रह गरेपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल अक्सिजन र औषधिको लागि आर्थिक सहयोग र खाद्यान्न पठाउन सफल भएका थियौँ। त्यस्तै कोरोना महामारी फैलिन सक्ने भन्दै घरबेटीले डेराबाट निकालिदिएका र होटल छाडेर हिँडेका 50 जना भन्दा बढी कामदार पशुपतिको बनकाली जंगलमा रुखको ओत लागेर बसेको जानकारी हामीलाई आएपछि हामीले तत्काल नवदुर्गा पार्टी प्यालेसका सञ्चालक रूपक बानियासँग समन्वय गरी पशुपतिको जंगलमा अलपत्र परेका नागरिकहरूलाई भौतिक दूरी कायम गरी नवदुर्गा पार्टी प्यालेसमा राख्न सफल भएका थियौँ। काठमाडौँको असन इन्द्रचोकमा 5 दिनको सुत्केरीले पौष्टिक आहारको अभावमा आफ्नो पर्याप्त दुध आउन छाडेपछि 5 दिनको शिशुलाई मिश्री पानी खुवाउँदै गरेको जानकारी आएपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल सुत्केरीलाई खाद्यान्न, पौष्टिक आहार र बच्चालाई दुध पठाएका थियौँ। कोरोना लकडाउनको असरले आर्थिक अभाव भोगेका विभिन्न सोझा साझा चेलीबेटीहरूलाई आर्थिक प्रलोभन देखाएर फाइदा लुट्न खोज्ने गिरोहहरूलाई प्रहरी समक्ष बुझाएर पीडित चेलीबेटीहरूलाई उनीहरूको डेरा भाडा भुक्तानी गरिदिई सुरक्षित स्थानमा बस्ने व्यवस्था मिलाउन सफल भएका छौँ। हामीले यो अभियान चलाइरहँदा हामीलाई विश्वका विभिन्न देशमा अलपत्र परेका नेपालीहरूले पनि प्रत्यक्ष जोडिएर आफ्नो गुनासो राखिरहनु भएको छ। गम्भीर प्रकृतिको रोगको उपचारमा बढी रकम लाग्ने भएकोले विभिन्न बिरामीहरू पछिल्लो समय हाम्रो अभियानबाट सार्वजनिक रूपमा आर्थिक सहयोग जुटाइदिन आग्रह गरिरहनु भएको छ। नुवाकोट जिल्ला चतुरालय गाविस वडा नम्बर 8 बस्ने क्यान्सर बिरामी इन्दिरा देवी थपलियाले आफ्नो क्यान्सरको उपचारको लागि आर्थिक पहल गरिदिन आग्रह गरे पश्चात हाम्रो अभियानबाट उहाँलाई यथेष्ट आर्थिक रकम मिलेको जानकारी प्राप्त भएको छ। काठमाडौँ वसुन्धरा निवासी रामबहादुर परियारको 4 वर्षीय छोरालाई बोन म्यारो ट्रान्सप्लान्ट गर्न आर्थिक अभाव भएपछि हाम्रो अभियानबाट सार्वजनिक आह्वान भए पश्चात रामबहादुर परियारको छोरालाई बोन म्यारोको उपचारमा उल्लेख टेवा पुगेको सुन्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। त्यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौलाको उपचार गराइरहेका कञ्चनपुरका 8 वर्षीय बालक मिलन साउदलाई उपचारमा आर्थिक अभाव भएपछि हाम्रो सार्वजनिक आह्वानमा मिलन साउदको मृगौला उपचारको लागि मनकारी दाताहरूबाट यथेष्ट रकम सहयोग भई उपचार पूर्ण सम्भव भएको छ। त्यस्तै अहिले विकास चन्द्र श्रेष्ठका 5 महिनाका छोरा शिवान श्रेष्ठको कलेजो प्रत्यारोपणको लागि नेपालमा उपचार सम्भव नभएपछि भारतको दिल्ली लग्नुपर्ने भएकोले करिब 40 लाख नेपाली रुपियाँ लाग्ने र यो व्यक्तिगत पहलबाट सम्भव नहुने भएपछि हाम्रो अभियान मार्फत सार्वजनिक आह्वान गरे पश्चात विभिन्न दाताहरूले शिवान श्रेष्ठको उपचारको लागि दिएको करिब 10 लाख नेपाली रुपियाँ शिवान श्रेष्ठका बुवा विकास चन्द्र श्रेष्ठले जुटाउन सफल हुनुभएको छ।
नेपाली कांग्रेसका सांसद ज्ञान कुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक कांग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। 2074 सालमा नेपाली कांग्रेसको तर्फबाट समानुपातिकबाट निर्वाचित छन्त्यालको आज निधन भएको थियो। मुटु सम्बन्धी पीडित उहाँको गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा उपचारका क्रममा आज निधन भएको थियो। बागलुङको तमानखोला 5 मा जन्मिएकी छन्त्याल ठोरपाटन नगरपालिका 1 बुर्तिवाङमा बस्दै आएकी थिइन्। प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते 1 बजेसम्मका लागि स्थगित भएको सभामुख अग्निप्रसाद सापकोटाले बताएका छन्। प्रतिनिधि सभाको अर्को बैठक 2077 साल असार 22 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। यस्तै राष्ट्रिय सभा बैठक पनि छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। बुधबार 1 बजेका लागि बोलाइएको बैठकले शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै बिहीबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताएका छन्। केही मुख्यमन्त्री र स्थायी समितिमा रहेका मन्त्रीहरूले प्रधानमन्त्री केपी ओलीलाई पार्टीको निर्णय मानेर अघि बढ्न सुझाव दिएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उनीहरूले पार्टीको निर्णय अनुसार अघि बढ्न सुझाव दिएका हुन्। स्थायी कमिटी बैठकमा राजीनामा माग भएपछिको परिस्थितिबारे छलफल गर्नका लागि बोलाइएको बैठकमा केही मन्त्री, केही स्थायी समिति सदस्य र 2 जना मुख्यमन्त्रीहरूले सुझाव दिएका हुन्। सूचीको अलावा अहिलेका केही ज्वलन्त विषयहरूमा छलफल भयो र त्यो छलफलको क्रममा मूलतः पार्टीका वरिष्ठ नेताहरूको बीचमा नै, पार्टीका 2टा अध्यक्षको बीचमा, वरिष्ठ नेताहरूको बीचमा र अरू स्थायी कमिटीका साथीहरूको बीचमा अलिकति आरोप प्रत्यारोप गर्ने काम भयो र त्यसले बैठकलाई धेरै संवेदनशील पनि बनायो र सिङ्गो देशभरका पार्टी सदस्यहरू स्तब्ध भए, नेपाली जनताहरू स्तब्ध भए। सत्तारूढ नेकपाको जारी स्थायी समिति बैठकमा मंगलबार शीर्ष नेताहरू सहितले ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा मागपछि प्रधानमन्त्रीले मन्त्री र आफू निकट नेतासँग परामर्श गरेका हुन्। छलफलमा केही मन्त्रीहरूले प्रधानमन्त्रीलाई अप्ठ्यारो परेमा आफूहरू राजीनामाका लागि समेत तयार भएको जानकारी गराएको बुझिएको छ। छलफलमा सुभाष नेमवाङ, लेखराज भट्ट लगायतका नेताहरूले पनि पार्टी एकताका लागि फराकिलो सोच राख्न आग्रह गरेका थिए। यसैबीच नेकपाको स्थायी समितिको बैठक बालुवाटारमा सुरु भएको छ। आजको बैठक पनि सरकारको काम र प्रधानमन्त्रीको राजीनामा केन्द्रित हुने नेताहरूले बताएका छन्। नेकपाको स्थायी समिति बैठक करिब 1 घण्टा बसेर स्थगित भएको छ। कांग्रेस सांसदको निधनमा संघीय संसदको बैठकमा शोक प्रस्ताव पारित गर्ने कार्यक्रम तय भएकाले त्यसमा नेताहरू सहभागी हुनुपर्ने भन्दै बैठक स्थगित गरिएको हो। नेपाली कांग्रेसकी सांसद ज्ञान कुमारी छन्त्यालको बुधबार बिहान शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका क्रममा निधन भएको थियो। आजको स्थायी समिति बैठकमा 5 जना स्थायी समिति सदस्यले आफ्नो धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले आज पनि हिजोकै एजेन्डा प्रधानमन्त्रीको अभिव्यक्ति र निर्वाचन आयोगमा नेकपा एमाले दर्ताका विषयमा केन्द्रित रहेर छलफल चलेको जानकारी दिएका छन्। आज प्रतिनिधि सभामा एकजना बहालवाला नै सांसदको निधन भएको कारणले यसको शोक प्रस्ताव र श्रद्धाञ्जली कार्यक्रम हुने भएकोले आज स्थायी समितिको बैठक स्थगित गरिएको छ। भोलि 11 बजे फेरि बैठक बस्नेछ। यसअघि मंगलबारको बैठकमा बोल्ने 18 मध्ये अधिकांश स्थायी समिति सदस्यले ओलीको राजीनामा माग गरेका थिए। स्थायी समितिका अधिकांश सदस्यले आफ्नो राजीनामा मागेपछि प्रधानमन्त्री केपी ओलीले आज बिहान आफू निकटका मन्त्री तथा स्थायी समिति सदस्यहरूसँग छलफल गरेका थिए। स्थायी समितिको अर्को बैठक भोलि बिहान 11 बजेका लागि तय गरिएको छ।
सत्तारूढ नेकपाका 2 जना मन्त्रीले पार्टी गम्भीर सङ्कटमा फँसेको बताएका छन्। मंगलबारको स्थायी समिति बैठकमा नेताहरूले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेपछि ट्विट गर्दै कृषि मन्त्री घनश्याम भुसाल र पर्यटन मन्त्री योगेश भट्टराईले पार्टीको पछिल्लो अवस्थाको बारेमा चिन्ता प्रकट गरेका हुन्। ट्विट गर्दै स्थायी समिति सदस्य समेत रहेका कृषि मन्त्री भुसालले नेतृत्वले यही शैली जारी राखे पार्टीमा अनिष्टको सम्भावना बढेको उल्लेख गरेका छन्। पर्यटन मन्त्री भट्टराईले संवाद तीव्र बनाउन र विवेकले निर्णय लिन नेतृत्वसँग अपील गरेका छन्। उनले आज हुने छलफलले परिस्थिति सहज दिशामा मोडिने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता गगन थापाले कोरोना भाइरस र सलह नियन्त्रणमा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराएका छन्। आज ट्विट गर्दै नेता थापाले सरकार चलाउनेहरू जनताका समस्या भन्दा आफू जोगिने र आफ्ना मानिस जोगाउन मात्रै तल्लीन भएको टिप्पणी गरेका हुन्। उनले सत्तारूढ नेकपामा तमासा बढी भएको भन्दै कुरा सुन्ने र काम गर्ने सरकार दिन आग्रह समेत गरेका छन्। कोरोना संक्रमण र सलह किराको गति र प्रभाव बढ्दो क्रममा रहेकाले त्यसमा ध्यान केन्द्रित गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। त्यस्तै नेता थापाले सलह किराले खतरनाक व्यवहार देखाएको भन्दै नियन्त्रणमा प्रभावकारी काम गर्न कृषि मन्त्री घनश्याम भुसालको ध्यानाकर्षण समेत गराएका छन्। नागरिकता विधेयक खारेज गर्न माग गर्दै जनता समाजवादी पार्टी हुम्लाले सरकारको ध्यानाकर्षण गराएको छ। प्रमुख जिल्लाधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै सो पार्टीका नेताहरूले विधेयकमा गरिएको अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था हटाउन माग गरेका हुन्। गण्डकी प्रदेशमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा, भरतपुर र काठमाडौँमा गरिएका परीक्षणमा प्रदेशका विभिन्न जिल्लामा संक्रमित थपिएका हुन्। संक्रमित हुनेमा नवलपरासी गैडाकोटका 2 महिला सहित 10 र बुलिङटारका 2 जना रहेका छन्। त्यस्तै गोर्खाको शहीद लखनका 1 र बारपाक सुलीकोटका 2 जनामा संक्रमण पुष्टि भएको छ। स्याङ्जामा 8 जना संक्रमित थपिएका छन्। भिरकोटका 5, पुतली बजारका 1, वालिङका 2 जनामा संक्रमण देखिएको हो। त्यस्तै बागलुङको कोटेखोलाका 1 र बडीगाडमा 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुक्ला गण्डकीका 1 महिलामा पनि संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकीमा कोरोना भाइरस संक्रमितको संख्या 994 पुगेको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोनाको संक्रमितको संख्या बढ्दै गएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पीसीआर मेसिन जडान गरिएको छ। मेसिन जडानसँगै प्रदेश 5मा परीक्षण दर बढ्ने अनुमान गरिएको छ। पीसीआर परीक्षणको शुभारम्भ गर्दै प्रदेश 5का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रादेशिक अस्पताललाई जनअपेक्षा अनुसार काम गर्न निर्देशन दिएका छन्। 1 करोड 30 लाख बराबरको उक्त पीसीआर मेसिन खरिदका लागि प्रदेश 5 सरकारले 60 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। बाँकी रकम अस्पताल विकास समितिले लगानी गरेको हो। मेसिन जडानपछि बिरामीहरूको पीसीआर परीक्षणलाई पनि अन्यत्र जानुपर्ने बाध्यता हटेको छ। अस्पतालमा जडान गरिएको मेसिनबाट अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको परीक्षणलाई पहिलो प्राथमिकता दिइने बताइएको छ। प्रदेश 5मा यसअघि भैरहवा, दाङ र नेपालगञ्जमा पीसीआर परीक्षण हुँदै आएको थियो। चितवनको भरतपुरका विभिन्न अस्पतालमा भर्ना भएका 6 जना बिरामीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। सरकारी अस्पतालका 3 जना, नारायणी सामुदायिकका 2 र सेन्ट्रल अस्पतालका 1 जना बिरामीमा कोरोना संक्रमण पुष्टि भएको हो। उपचारका लागि भर्ना नभएका तर भरतपुर अस्पतालमा स्वाब सङ्कलन गराएका थप 3 जनामा पनि संक्रमण देखिएको भरतपुर अस्पतालले जानकारी दिएको छ। पछिल्लो पटक अस्पतालमा गरिएको परीक्षणमा 25 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 10 जना नवलपरासीको गैडाकोटका र बाँकी 15 जना चितवनका अस्पतालका बिरामी शङ्का लागेर स्वाब सङ्कलन गराएका र क्वारेन्टिनमा रहेका व्यक्तिहरू छन्। संक्रमित हुनेमा माडीका 2 पुरुष र भरतपुरका 2 पुरुष, 1 महिला र 1 किशोरी छन्। छापा दमक र गोर्खा मनोकामनाका 2 महिलामा पनि संक्रमण पुष्टि भएको छ। बाँकी 6 जना भरतपुरका क्वारेन्टिनमा रहेका पुरुषहरू छन्।
कोरोना संक्रमणका कारण विदेशमा अलपत्र नेपालीको उद्धारमा खटिएका एकजना पाइलटमा कोरोना संक्रमण देखिएको छ। हिमालयन एयरलाइन्सका पाइलटमा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुने पाइलट मेक्सिकन नागरिक भएको एयरलाइन्सले जानकारी दिएको छ। उनलाई सशस्त्र प्रहरीको बलम्बु स्थित अस्पतालको आइसोलेसनमा राखिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। उनीसँगै उडेका अन्य चालक दलका सदस्यको पनि PCR रिपोर्ट नेगेटिभ आएको छ। असार 2 गतेदेखि हिमालयन एयरलाइन्सले विदेशमा अलपत्र नेपालीको उद्धार गर्दै आएको छ। अहिलेसम्म 40 वटा उद्धार उडान गरिसकेको एयरलाइन्सले जानकारी दिएको छ। नेपाल एयरलाइन्सले उच्च स्वास्थ्य सतर्कता अपनाएर चार्टर्ड उडान मार्फत विदेशमा समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्ने काम गरिराखेको छ। लकडाउन सुरु भए यता मंगलबार बिहानसम्म एयरलाइन्सले 61 चार्टर्ड उडान मार्फत करिब 10,000 यात्रुलाई सेवा दिइसकेको छ। विमानमा यात्रा गर्दा कोभिड-19 रोकथामका लागि अपनाइएको सुरक्षाका विधिहरू भने विश्वका अन्य एयरलाइन्सले अपनाएको भन्दा कम नभएको एयरलाइन्सले बताएको छ। घुलमिल र कन्ट्याक्ट चाहिँ सबैसम्म कम होस् भन्ने हिसाबले अब खानाकोदेखि लिएर र अन्तिममा चाहिँ अब एयरपोर्ट जहाँ चाहिँ एयरपोर्ट जहाजको डिपार्चर अराइभल हुन्छ त्यहाँदेखि नै सबै हाम्रो कोरोना अपरेटिङ प्रोसिड्युर बनाएको छ। एउटा कम्प्रिहेन्सिभ प्रोसिड्युर हामीले जुन हामीले आइडाको गाइडलाइनलाई आधार मानेर त्यसपछि नागरिक उड्डयन प्राधिकरणबाट त्यसलाई स्वीकृति लिएपछि त्यसलाई चाहिँ हामीले लागू गरिरहेको छौँ। नेपाली एयरलाइन्सका पाइलट सुरज भण्डारीले कुनै पनि उडान भर्दा गम्भीरतापूर्वक नै स्वास्थ्य सतर्कता अपनाइएको बताएका छन्। उनले कोरोना भाइरसको सम्बन्धमा सम्पूर्ण जानकारी राखिएकाले कुनै डर नभएको बताएका हुन्। प्रोसिजर्सहरूलाई सही तरिकाले इम्प्लिमेन्ट गरेर चाहिँ हामी आफूलाई कसरी प्रोटेक्ट गर्ने र हामीसँग ट्राभल गर्ने यात्रुहरूलाई कसरी प्रोटेक्ट गर्ने त्यो एङ्गलबाट चाहिँ हामीले काम गरिरहेको हुनाले त्यस्तो डर छैन। विमानकी परिचारिका सोनिका केसीले यात्रुसँग बोल्दा सिकाउँदा सावधानी अपनाएर काम गर्नु परेकाले केही फरक महसुस भएको बताएकी छन्। बोल्नुपर्ने हैन उहाँहरूलाई नै सिकाउनु पर्ने, यसो गर्नुहोस्, अब क्याबिनमा हिँड्दाखेरि पनि धेरै हिँडुल नगर्नुहोस् भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ कि। अनि जस्तो खानाको कुरामा पनि पहिला हामीले हट मिल दिन्थ्यौँ भने अहिले चाहिँ हामीले प्याकिङवाला मिल दिन्छौँ क्या उहाँहरूलाई। नेपाल एयरलाइन्सले पाइलट तथा परिचारिकाका लागि सोल्टी होटलमा क्वारेन्टिनमा बस्ने व्यवस्था गरेको छ। बाँकेको कोहलपुरमा एक परिवार लामो समयदेखि साहित्यिक यात्रामा क्रियाशील रहेको छ। कोहलपुर 12 निवासी महानन्द ढकाल र सुमित्रा न्यौपाने नाताले श्रीमान श्रीमती हुन्, तर पछिल्लो समय यो जोडी बाँकेमा साहित्य साधकको पहिचान बनाएको छ। कोहलपुर 12 निवासी महानन्द ढकालको परिवार नै साहित्य क्षेत्रमा क्रियाशील छ। उनकी श्रीमती सुमित्रासँगै 2 छोरीहरू पनि साहित्यिक यात्रामा समावेश छन्। ढकालले हालसम्म खण्डित आत्मा, उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू, अव्यक्त प्रत्याशा, घाम उदाय लगायतका कृतिहरू प्रकाशित गरेका छन्। साहित्य यात्राकै क्रममा सुमित्रा न्यौपानेसँग विवाह गरेका ढकालका 2 छोरीहरू समेत अहिले साहित्य लेखनमा रमाइरहेका छन्। यसरी हेर्दा म पनि लेख्छु, मेरो म्याडम सुमित्रा न्यौपाने पनि लेख्छिन् र मेरो छोरी आयुष्मा ढकाल पनि लेख्छिन् र अहिले सानो छोरी पनि त्यो चित्रकला बनाइराखेको हुन्छन्। दिदीका हेरेर हामी पनि चाहिँ केही गर भनेर चाहिँ हामीले केही न केही गर्दाखेरि उनी पनि गरिराखेकी छिन्। जो अहिले परिवारै साहित्यमय भएको छ, हामीलाई खुसी लागेको छ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँकेको अध्यक्ष समेत रहेका ढकाल साहित्यलाई समाजको ऐनाको रूपमा चिनाउँछन्। साहित्यकारले विगत हेर्न सक्ने, वर्तमान केलाउने र भविष्यका अनुमान लगाउन सक्ने उनको भनाइ छ। र यो समाजको लागि विगतदेखि अहिलेसम्म पनि र भोलिका दिनमा पनि एउटा साहित्यकारले एउटा विश्लेषण गर्न सक्छ, विगत हेर्न सक्छ, वर्तमान केलाउन सक्छ र भविष्यलाई अनुमान पनि गर्न सक्छ। त्यसैले साहित्यकारहरूले समाज परिवर्तनको लागि निरन्तर रूपमा आफूलाई सचेत बनाउँदै अगाडि बढिरहेका हुन्छन्। त्यस्तै कथाकार सुमित्रा न्यौपानेले आँखा र आँखाहरू, उत्कृष्ट कथाहरू लगायतका कृतिहरू प्रकाशनमा ल्याएकी छिन्। परिवार नै साहित्य कर्ममा भए पनि घर परिवार र पेसालाई समेत व्यवस्थित गरिरहेको उनको भनाइ छ।
मेरो परिवारमा हामी दुवैजना जागिरे छौँ। जागिरलाई त्यसपछि गएर साहित्यलाई परिवारलाई हामीले सँगसँगै अगाडि बढाएका छौँ। साहित्यकार ढकालकी जेठी छोरी आयुषमा पनि साहित्य रचनासँगै चित्रकलामा क्रियाशील छिन्। पारिवारिक वातावरण नै साहित्यिक भएकाले आफू यस क्षेत्रमा लागेको उनको भनाइ छ। मेरो आमा बुवा दुवै साहित्यकार भएको कारणले पनि मलाई साहित्यको मोहले अझै आफूतिर तान्छ। बेला बेलामा हाम्रो घरमा हुने साहित्यिक जम्का भेटमा पनि थुप्रै साहित्यकारहरूको कुराहरू सुनेर मलाई झनै साहित्यमा संलग्न हुन मन लाग्छ। ढकालकी कान्छी छोरी आर्या ढकाल पनि चित्रकलामा ध्यान दिइरहेकी छिन्। दुवै छोरीहरूले स्थानीय स्तरका विभिन्न सम्मान तथा पुरस्कार समेत पाइसकेका छन्। साहित्यकार महानन्दले पनि थुप्रै पुरस्कार तथा सम्मान प्राप्त गरेका छन्। एभी न्यूज खबरका लागि बाँकेबाट रामबाबु राउतको रिपोर्ट। अब बाँकी खबर। कोरोना भाइरस संक्रमण तथा लकडाउनको कारण रोकिएको पाटनको रातो मच्छिन्द्रनाथको रथ निर्माण केही दिनदेखि धमाधम भइरहेको छ। वैशाखमा जात्रा गर्नुपर्ने जात्रा 6 महिनापछि जात्रा गरेको पनि इतिहास भएकाले रथ निर्माणपछि जात्रा सुरु गर्ने गरी तयारी भइरहेको छ। विश्वमै फैलिएको कोरोना भाइरसका कारणले रोक्न परेको उपत्यकाकै भव्य अनि लामो समयावधिसम्म चल्ने रातो मच्छिन्द्रनाथको रथ यात्रा लकडाउन खुकुलो भएसँगै पुलचोकमा रथ निर्माण कार्य जोडतोडका साथ भइरहेको छ। बुधबार रथमा 4 पाङ्ग्रा जडान गरियो। रथ विभिन्न किसिमका काठ तथा बेतको सहायताले निर्माण गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा छ। किम्वदन्ती अनुसार लिच्छवी राजा नरेन्द्र देवको शासनकालमा उपत्यकामा 12 वर्षसम्म पानी नपरी खडेरी परेका कारण सम्पूर्ण देशवासी अनिकालको चपेटामा परेको समय मच्छिन्द्रनाथलाई उपत्यकामा भित्राइए पश्चात खडेरीको अन्त्य भई सहकाल लागेको किम्वदन्ती रहेको छ। महामारी जस्ता रोगहरू विगतमा पनि भएको तर जात्रा पर्वहरू भनेकै रोग व्याधि महामारी जस्ता रोगहरूबाट छुटकारा पाउनका लागि मनाउँदै आएको बताइन्छ। रथ 15 दिनमा निर्माण गरिसक्ने बाराही नाइके दिल कुमार बाराहीले बताएका छन्। रथ निर्माणसँगै स्थानीयमा उल्लास छाएको छ। महामारीको समयमा दूरी कायम राखेरै भए पनि रथ यात्रा गरिने भएको छ। रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताको रूपमा पुजिन्छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। नेपाली बजारमा सुनको भाउले फेरि नयाँ रेकर्ड कायम गरेको छ। आज छापावल सुन प्रति तोला 500 रुपैयाँले बढेर 91,700 मा कारोबार भएको हो। तेजाबी सुन भने 91,265 मा कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी संघका अनुसार यो हो अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि आइतबार र सोमबार सुन प्रति तोला 91,300 रुपैयाँमा कारोबार भएको थियो। हिजो 100 रुपैयाँ घटेको मूल्य आज फेरि बढेको हो। चाँदीको भाउ पनि आज तोलामा 15 रुपैयाँ बढेर 960 रुपैयाँमा कारोबार भएको छ। कोरोना महामारीसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेको छ। हुम्लाका 6 स्थानीय तहले गाउँसभा सकेका छन्। असार 10 गते नै गाउँसभा गर्नुपर्ने भएपछि असार 16 गतेसम्ममा सबैले सभा पूरा गरेका हुन्। सिमकोट र खारपुनाथले असार 10 गते, चङ्खेली र नामखाले 14 गते र सर्केगाड र ताजाकोट गाउँपालिकाले मङ्गलबार गाउँसभा गरेका हुन्। ताजाकोटले 16 करोड 35 लाख र सर्केगाडको 39 करोड 11 लाख 44 हजारको बजेट आएको छ। दुवै गाउँपालिकाले कोरोना संक्रमण नियन्त्रणलाई प्राथमिकतामा राखेका छन्। अदानचुली गाउँपालिकाको सभा भने अझै टुङ्गो लागेको छैन। गाउँपालिका अध्यक्ष जिल्ला बाहिर भएकाले सभा हुन नसकेको हो। कोरोना संक्रमण नियन्त्रणका लागि हुम्लामा स्वास्थ्य सामग्री जुट्ने क्रम जारी छ। सोही क्रममा
आनी छोइङ डोल्मा फाउन्डेसन, प्रारम्भ सामाजिक संस्था मनगरी फाउन्डेसन लगायतले स्वास्थ्य सामग्री उपलब्ध गराएका हुन्। ती संस्थाले किट बक्स, PPE, सर्जिकल मास्क लगायतका सामग्री उपलब्ध गराएका हुन्। जिल्ला विपद व्यवस्थापन समितिलाई हुम्लाका 1 दर्जन भन्दा बढी गैर सरकारी संस्थाले सामग्री उपलब्ध गराएका छन्। लकडाउन अघि विभिन्न संघ संस्थाले हुम्लामा प्रदेश सरकारले 15 लाख बराबरका सामग्री उपलब्ध गराएको थियो। पछिल्लो चरणमा भने सहयोग नपाएको सिमकोट गाउँपालिका अध्यक्ष पदम बहादुर लामाले जानकारी दिएका छन्। क्वारेन्टिनमा बस्नेहरूले आधारभूत सुविधा नपाएको गुनासो गरिरहेका छन्। केयर एन्ड रिलिफ परियोजनाले कोरोना भाइरस संक्रमणका कारण समस्यामा परेका बाजुराका 10 वटै स्थानीय तहका लागि खाद्यान्न सहयोग उपलब्ध गराएको छ। भारतबाट फर्केर क्वारेन्टिनमा बसेकाहरूलाई खाद्यान्न अभाव नहोस् भनेर परियोजनाले सहयोग उपलब्ध गराएको हो। आपतकालीन राहत तथा उद्धार कार्यक्रम अन्तर्गत बुढीगङ्गा नगरपालिकाका क्वारेन्टिनहरूलाई पनि खाद्यान्न उपलब्ध गराइएको छ। समाजसेवी दीपक जोशीले मानवीय सेवामा अनेकौं प्रयास नामक संस्था मार्फत 25 क्विन्टल चामल, दाल, तेल, नुन, साबुन लगायतका सामग्री उपलब्ध गराएका हुन्। नगर प्रमुख दीपक विक्रम शाहले विपदको घडीमा संस्थाले उपलब्ध गराएको खाद्यान्न सामग्रीले क्वारेन्टिन व्यवस्थापनमा सहयोग पुगेको बताएका छन्। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC खारेजीको माग गर्दै वीरगञ्जमा प्रदर्शन भएको छ। राष्ट्रिय एकता अभियान पर्साले वीरगञ्जको घण्टाघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले MCC राष्ट्रघाती रहेको भन्दै खारेज गर्न माग गरेका छन्। MCC सँगै नेपाल र चीनको सीमामा रहेको रुई गाउँबारे परराष्ट्र मन्त्रीले दिएको अभिव्यक्ति को बारेमा उनीहरूले विरोध गरेका छन्। आज हामी जुलुस निकालेको कारण के हो कि हाम्रो देश अहिलेसम्म कसैको न गुलाम थियो न गुलाम बन्न चाहन्छु र हामी देशको हक हितको लागि र यो देश मात्र कम्युनिस्ट सरकारको होइन, यो देश यहाँको जनताको पनि हो। या जनताको पनि अधिकार छ बोल्ने र आवाज उठाउने। जुन नेपाल सरकारले विवेक ल्याएको छ MCC लागू गर्ने, त्यो MCC को विरोधमा हामी यो प्रदर्शन गर्न आएको। रुई गाउँवासी चीन गएका होलान् तर नेपालको भूभाग कसरी आफू खुसी गएको हो भन्ने प्रश्न गर्दै प्रदर्शनकारीले परराष्ट्र मन्त्रीको राजीनामा माग गरेका थिए। विराटनगरको महेन्द्र चोक स्थित म्याक्स अस्पतालमा आज बिहान बम प्रहार गरिएको छ। विस्फोटबाट मानवीय क्षति नभए पनि अस्पताल परिसरमा भौतिक क्षति भने भएको छ। दर्शकवृन्द, विराटनगरको मुटुमा रहेको म्याक्स अस्पताल जुन चाहिँ महेन्द्र चोकमा रहेको छ, आज बिहान अज्ञात समूहले चाहिँ बम आक्रमण गरेको छ। के कारणले चाहिँ यहाँ बम प्रहार गरिएको यो विषयमा यहाँका अस्पताल प्रशासन अनभिज्ञ छन्। यहाँको हामीले CCTV फुटेजहरू हेर्न खोज्दा पनि यहाँ रेकर्ड गरिएको छैन। आखिर के कारणले चाहिँ यो अस्पतालमा बम प्रहार गरियो, यसबारेमा थप अनुसन्धान हुन आवश्यक छ। हामीले चाहिँ केही पनि देख्दैछौँ त्यो भएन है, आवाज चाहिँ आएको देख्यौँ होइन। आवाज आएको हामी उठेर आयौँ बाहिर, अनि आउँदाखेरि त्यो भाइहरू चाहिँ अनि लाग्यो कि मैले चाहिँ कराएँ नि त, के गरेको भनेर कराएपछि उनीहरू चाहिँ आवाज भयो। अनि 5 बजे बिहान मैले उठेर ढोका खोलेर हेरेँ, त्यहाँ आगो बलिरहेको थियो। म यहीँ बसेँ, जब आगो निभिसक्यो भने अनि गएर त्यहाँ मैले अस्पताल परिसरमा क्यान्टिन सञ्चालन गरेर बस्नुहुने महानुभावले बताइराख्नु भएको छ। यसबारे विस्तृत कुराकानी हामी अस्पताल प्रशासनसँग पनि गर्छौँ। बिरामीहरू भर्ना भएका बिरामीहरू डराएर अहिले एकदम बाह्य रोगमा उनीहरू बसिरहेछ। एकजना बिरामीले आज डिस्चार्ज पनि माग्नुभयो बिहानै र डिस्चार्ज भएर पनि गइसक्नुभयो। उहाँ चाहिँ हामी रोक्दै पनि उहाँलाई हामी रोक्न सकेनौँ, उहाँ चाहिँ डिस्चार्ज भएर जानुभएको छ। अब यसको छानबिन चाँडै होस् र दोषीलाई कारबाही होस् भन्ने मेरो अपेक्षा छ र आइन्दा यस्तो घटना चाहिँ नदोहोऱ्याओस्। आखिर प्रहरी तैनात रहँदा पनि यहाँ सुरक्षा कर्मीहरू तैनात रहिरहँदाखेरि विराटनगरको मुटुमै रहेको यो अस्पतालमा बिहानै यसरी बम प्रहार हुनु निकै नै एउटा चुनौतीपूर्ण कुरा हो। कसरी चाहिँ यहाँ बम प्रहार भयो यो एकदमै सोच्न सक्ने कुरा हो। यसमा सोच विचार पनि गर्नुपर्छ। प्रशासनको चाहिँ के कस्तो यहाँ जिम्मेवारी हुनुपर्थ्यो यस विषयमा पनि चाहिँ सोच्नुपर्ने कुराहरू, यहाँको CCTV फुटेजहरूको विषयमा पनि हामी यहाँको प्रशासनसँग कुरा गर्छौँ। एबी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
सिन्धुली जिल्लाको विभिन्न ठाउँमा 4 दिन अघि देखा परेको सलह किरा फट्याङ्ग्रालाई किसानले टिन ठटाएर लखेट्न थालेका छन्। झुण्ड रूपमा देखा परेको सलह किरालाई किसानले टिन ठटाएर र धुवाँ बालेर लखेट्न थालेका हुन्। सलह किरा नियन्त्रणको उपाय प्राविधिकसँग सम्पर्क गरी टिन ठटाउने, धुवाँको मुस्लो बनाउने र ठूलो आवाज निकाल्ने विधि प्रयोग गर्न लगाई सलह किरा लखेट्न सफल भएको बताइएको छ। टिन ठटाउँदा 80% किरा भाग्ने र बाँकी किरालाई अरू विधि अपनाई लखेट्न थालिएको हो। सिन्धुलीको कमलामाई नगरपालिकाले भने सलह किरा जम्मा पारी ल्याउनेलाई प्रति किलो 30 दिने निर्णय गरेको छ। कमलामाई नगरपालिकाका केही ओडामा सलहको झुण्ड नै देखिएको छ। सलहले मकै तथा धानको ब्याड र बिरुवा नष्ट गरेका छन्। अर्घखाँची जिल्लामा सलहले आकाश ढाकेपछि स्थानीयहरू थाल ठटाउँदै आगो बालेर सलह धपाउन लागि परेका छन्। सन्धिखर्क नगरपालिका, सिद्धगङ्गा नगरपालिका, भूमिका स्थान नगरपालिका, छत्रदेव गाउँपालिका, मालारानी गाउँपालिका र पाडिनी गाउँपालिकाका सबैतिर सलह देखिएको छ। जिल्लाका प्राय सबै जसो क्षेत्रमा सलहले मकैबाली नष्ट गरेको छ। 2 दिनदेखि फैलिएको सलह अझैसम्म बालीमा देखिएको छ। कृषकहरू कसरी खेतीबाली जोगाउने भनेर चिन्तित बनेका छन्। गाउँ गाउँमा पनि सलह फैलिएर मकै तथा तरकारी बाली खान थालेपछि कसरी सलह थपाउने भनेर चिन्तित बनेका हुन्। हुर्कँदै गरेको मकैबाली सलहले नष्ट गरेपछि खाद्यान्न अभाव हुने चिन्ता किसानमा छ। किसानका शत्रु मानिएको सलह किरा लाखौंको संख्यामा कपिलवस्तु जिल्ला प्रवेश गरेका छन्। जिल्ला सदरमुकाम तौलिहवा, पकडी, मर्यादापुर, कृष्णनगर लगायतका क्षेत्रमा लाखौं संख्यामा सलह किरा देखिएका हुन्। करिब 3 किलोमिटरको क्षेत्रफलमा फैलिएर उड्दै आएका यी सलह किराहरू यहाँका विभिन्न बोट बिरुवाहरूमा बसेका छन्। जिल्लामा धान रोपाई सुरु गरेका किसानहरू र तरकारी उत्पादन किसानहरू सलह किराको जिल्ला प्रवेशबाट निकै चिन्तित बनेका छन्। किसान बहुत ज्यादा मरका में पड़ गए हैं और एका कैसे नियंत्रण हुई विज्ञ से बूझ के तो उन्हें का नियंत्रण करे के लिए नेपाल सरकार व्यवस्था करे, नहीं तो यह देश के किसान या हमन के जो खेती बाड़ी करा गया है सब नष्ट हो जाए। एमा हमरे लोग बहुत चिंतित हैं, बहुत दुखी हैं। यसरी जिल्लामा भित्रिएका सलह किरा भगाउन किसानहरूले थाल बजाएर तथा ठूलो स्वरमा म्युजिकहरू बजाएका थिए। प्रतिदिन करिब 500 किलोमिटरको दूरीसम्म आहारा खोज्दै यी किराहरू आकाशमा उड्ने गरेको विज्ञहरू बताउँछन्। फट्याङ्ग्रा प्रजातिका यी किराहरूले प्रतिदिन 2 ग्राम आहारा खाने गर्छन्। जिल्लामा धान रोप्ने सुरुवाती चरण भएका कारण कपिलवस्तु भित्रिएका किराहरूले भने जिल्लामा खासै नोक्सान नगर्ने विज्ञहरू बताउँछन्। हाम्रो कपिलवस्तु जिल्लाको किसानहरू धेरै त्रासमा छन्, तर त्रासमा भए पनि हाम्रो रोपाईको काम जुन हाम्रो फसलको काम अलि ढिलो हुनको कारणले तिनीहरू खासै नोक्सान गर्न सक्दैनन् वा सकेनन्। त्यसैले हामीहरूलाई केही खासै ठुलो नोक्सान त्यो क्षति भए छैन। तातो हावापानी भएको मरुभूमि क्षेत्रबाट उत्पत्ति भई आएका यी किराहरूको जीवन चक्र 3 महिनादेखि 5 महिनासम्मको हुन्छ। यी किराहरू नेपालमा 1960 को दशकमा पनि देखिएका थिए। एभिन्यूज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। लामो समय लकडाउन हुँदा ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभई भोकले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ। सरकारले लकडाउनको समय थप गर्ने घोषणा गरेसँगै ट्याक्सी व्यवसायी आन्दोलित बनेका छन्। साउन 7 सम्म लकडाउन थप गरेर सरकारले काम गर्न नदिएर भोकै मार्न खोजेको भन्दै उनीहरूले आज काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका हुन्। ट्याक्सी सडकमा निकालेर चालकहरूले सिंहदरबार, केशरमहल, जाउलाखेल, गौसला, कोटेश्वर, गुङ्गबु, महाराजगञ्ज, थापाथली लगायतका क्षेत्रमा प्रदर्शन गरेका हुन्। ट्याक्सी
सञ्चालन गर्न नपाउँदा बैंकको किस्ता तिर्न समस्या भएको र बैंकले ट्याक्सी नै लिलामी गर्ने अवस्था आएको ट्याक्सी व्यवसायीको भनाइ छ। हामीले चाहिँ यो ज्ञापन पत्र पनि बुझाएका थियौँ 15 गतेसम्म चाहिँ हामीलाई काम गरेर खान देऊ। अहिले हाम्रो स्थिति यस्तो छ, हामी घरमा बस्न सक्ने स्थिति छैन। मजदुरहरूको चाहिँ परिवारहरू भोगभोगै छन्, आफै भोगभोगै छौँ र हाम्रा बैंकहरूले फोन गरिरहेछन्, गाडीको किस्ता तिर्न सकेको छैन। रोग शोक र भोग अनि हामी तनाव र अनि तनावको कारण चाहिँ हामी मानसिक सन्तुलन गुम्न लागिसकेको स्थिति छ, तर राज्यले देखेन। आन्दोलन र ट्याक्सी व्यवसायीले विरोध स्वरूप ट्याक्सीको चाबी यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाएका छन्। असार 15 गतेसम्म समस्या समाधान गर्न सरकारलाई आग्रह गरे पनि लकडाउन थप गरिएपछि आन्दोलनमा उत्रनु परेको व्यवसायीको भनाइ छ। सरकारले आफूहरूका माग सम्बोधन नगरे उपत्यकामा भएका सबै ट्याक्सी सिंहदरबारमा लगेर बुझाउने चेतावनी ट्याक्सी व्यवसायीले दिएका छन्। निजी गाडी सञ्चालन गर्दा कोरोना नलाग्ने तर ट्याक्सी सञ्चालन गर्दा लाग्ने जस्तो व्यवहार सरकारले गरेको भन्दै ट्याक्सी चालक आक्रोशित भएका हुन्। हाम्रो माग भनेको के हो कि भने अब 100 दिन भइसक्यो, हामी अब गाडी चलाउन पाएको छैन, हामीले अब खान पाइएन, अब घर भाडा दिन पाइएन। हाम्रो ब्याङ्कले ऋण मागै छ गाडीको लोनवालाले, अनि अब हामी काम नगरेकन खान पाइँदैन। ट्याक्सी सञ्चालन गर्न नपाउँदा आफ्नो दैनिक जीवन निर्वाहमा समेत समस्या भएको गुनासो चालक र व्यवसायीको छ। उनीहरूले सरकारका कारण ट्याक्सी चलाउन नपाउँदा घरमा खानेकुरा सकिएको र रोग भोक र तनावले मानसिक सन्तुलन गुम्ने स्थितिमा आफूहरू पुगेको गुनासो गरेका छन्। त्यति समय हामीले सहयोग गर्यो, अब चाहिँ साथ दिन सक्दैन, सहयोग गर्न सक्दैन, भोकै मर्न सक्दैन, बरु लड्दै मर्छ भन्ने हाम्रो जुन योजनाका साथ हामी उपस्थित भएको। यो समस्या रोगले हो मात्रै होइन, भोकले पनि अब समस्या आइसक्यो। हामीलाई खाने वातावरण बनाइदिनु पर्यो। राता प्लेट गाडीमा चाहिँ कोरोना नसर्ने, कालोमा चाहिँ कोरोना सर्ने, त्यो रातो र चाहिँ कालोको के डिफरेन्स छ? व्यवसायीहरूले व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने माग राखेका छन्। प्रदर्शनमा उत्रिएका 300 भन्दा बढी ट्याक्सी चालकलाई मंगलबार प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले सार्वजनिक सवारी साधन चलाउन रोक लगाएकाले नियन्त्रणमा लिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। चैत 11 गतेदेखि लागू गरिएको लकडाउनका कारण उपत्यकामा करिब 5000 ट्याक्सी सञ्चालनमा आएका छैनन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा हाल देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश र प्रदेश 2 का थोरै स्थानहरूमा वर्षा भइरहेको छ। अपराह्नपछि देशका सबै प्रदेशहरूमा सामान्य बदली रही सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।